हेलो गाइस, आज चाहिँ हामी चाहिँ दमौलीदेखि तकलाएर उता मुक्लिनको छेउसम्म पुगिन्छ हैन, पावर हाउससम्म। सो आज चाहिँ म त्यहाँ दमौलीदेखि पावर हाउस जान लागेको। सो आज चाहिँ तपाईहरुलाई स्पेशल छ हैन। आज चाहिँ म मोटर भ्लग गर्दै छु हैन। फर्स्ट फर्स्ट एभर भन्छ नि। सो गाइस, आज चाहिँ कस्तो हुन्छ हैन, रमाइलो गर्नुपर्छ है साथीहरु। अब त्यही हो, अब हल्का बारेमा हैन, पाइलटको बाटोमा मोटर गुडाउडे हो है गाइस। सो मैले ब्याग पनि रेडी गरिसकेँ हैन। अब टक्कलाएर अब जानुपर्छ गाइस हो। बाइक चाहिँ अब यो एकदम तीन लटको छ हैन, एकदम पुरानो हो तर एकदम राम्रो लाग्छ है। मलाई चाहिँ एकदम हेभी बलियो पनि छ, राम्रो चलाउन कम्फर्टेबल छ हैन मेरो लागि। यामा ग्ल्याडिएटरको हैन एस स्पिड 123 सीसी को। अब हल्का मलाई चाहिँ यताउति जानलाई सजिलो भइरहेको छ। मैले यहाँ चाहिँ आफ्नो सामानहरु प्याक गरिसकेको छु हैन। सामान प्याक गरेको छु। अब हेलमेट भयो। अब हेलमेट नि यस्तो छ कि यार चल्ता गाडी घ्यार जस्तो भइरहेछ हैन। सो आज चाहिँ तक्कलाएर जानुपर्छ साथीहरु। बाइक यही हो हैन। ए लुकिङ ग्लास नि पुरै यस्तो भइरहेछ हैन। सब चेन्ज गर्नुपर्ने भन्छ हैन। नयाँ बाइक लिनु पर्ने अब त्यस्तै हो। अब छैन मनी छैन, मनी कमाएपछि चाहिँ लिनुपर्छ साथीहरु। यो चाबी भयो हैन। अब स्टार्ट गरेर एकछिन छोडिदियो है। आज चाहिँ ल तक्कलाएर जानुपर्छ हैन। त्यही हो गाइस, गोप्रो छैन मसँग। मोबाइलको क्यामेराले मोटर भ्लग गरिरहेको छु हैन। तै पनि अब कस्तो आउँछ तपाईहरुलाई राम्रो लाग्छ भनेर कमेन्ट गर्नु होला हैन। अब म चाहिँ यस्तै भ्लगहरु हाल्नु छु यहाँ चाहिँ हैन। तक्कलाएर यहाँ डाँडा काँडा छ है, दमौलीको माथि हो यो चाहिँ हैन। अब यहाँबाट चाहिँ मलाई कति लाग्छ टाइम थाहा छैन हैन। म अब अर्को भ्लगहरुमा चाहिँ थाहा होला हैन। अहिले चाहिँ म फर्स्ट टाइम जाँदै हो। सो इन्जोय गर्नुपर्छ है भिडियोलाई। अब म बाटोतिर अब के हुन्छ कसो हुन्छ हैन, तपाईहरुलाई सब देखाउने छु। सो गाइस, सुरु गरौँ है त। सुरु गरौँ है त। क्यामेराबाट भ्लग, मोबाइलको क्यामेराबाट भ्लग गरिरहेको छु। सो हल्का अलिकति अप्ठ्यारै आउन सक्छ हैन। सो तै पनि अब कस्तो हुन्छ हेरौँ। मेरो यो पहिलो मोटर भ्लग हो हैन। त्यसले गर्दा चाहिँ म अलिकति स्लो नै जान्छु हैन। तर बिस्तारै चलाउनु पर्छ के गर्नु है। अब क्यामेराबाट बनाइरहेको छ, फेरि अब आफूलाई नोक्सान पनि त गर्नु भएन नि त हो हैन साथीहरु। सो त्यही हो, तक्कलाएर बिस्तारै जानुपर्छ। अनि अहिले चाहिँ न्यू जेनेरेसन भाइहरूले चाहिँ एकदम स्पिडमा चलाउने हैन, धेरै एक्सिडेन्ट हुन्छ त्यस्तो त्यसले चाहिँ। त्यही भएर बिस्तारै चलाउनु पर्छ। नेपालको रोड यस्तै हो हैन, अलिकति सानो रोड। अब गाडी धेरै छ, फेरि अब रोड पनि एकदम साँगुरो छ के, साँगुरो त्यही पनि खाल्दा खुल्दी है, एकदम गाह्रो छ है गाइस। बिस्तारै चलाउनु पर्छ। त्यही हो। अब मेरो सोच चाहिँ के छ भने अब तक्कलाएर एउटा गोप्रो लिन्छु हैन गाइस। अनि गोप्रो लिएपछि चाहिँ एकदम स्पेशल बारेमा भ्लगहरु बनाउँछु। आज चाहिँ फर्स्ट टाइम अब कस्तो हुन्छ भनेर के मैले चाहिँ तक्कलाएर अब
सबले मोटो भ्लगहरू हालेर यति धेरै सब्सक्राइबरहरू गेन गरेको देखेको कारणले होइन मलाई पनि रहर लाग्यो क्या। नत्र म पोइट्सहरू मात्रै बनाउँथेँ होइन, पोइट्सहरू एउटा दुईवटा भ्लगहरू चाहिँ बनाएको थिएँ। पनि अब स्टार्टिङ गरिदिउँ न, अब 2020 लाग्यो, अब नयाँ वर्षसँगै अब नयाँ कुराहरू केही न केही सुरु गर्नु पर्छ अरे होइन। सो म पनि आज त्यही सुरु गर्दैछु। जाडो यार, बाइकमा हिँड्ने प्रब्लम नै यही हो कि अलिकति जाडो चिसो चाहिँ एकदम छिटो लाग्छ होइन। अब यो चिसो मौसममा है त्यही हो टक्क लगाएर ट्र्याक्टर सुरुमा हामीले गाउँघरमा देखेको चाहिँ ट्र्याक्टर हो क्या। ट्र्याक्टरमा डेन्डर तर्नु जाने होइन, डोजर देखेको फर्स्ट टाइम चाहिँ होइन, डोजर देखेको। अनि त्यसपछि चाहिँ ट्र्याक्टर होइन। अनि एकचोटि चाहिँ म बजार झर्दा चाहिँ टक्क लाएर बाइक देखाएँ कि बाइक दौडिँदै यसरी एकजना दाइले बाइक चलाउँदै आइरहेको रहेछ होइन। बाइक देखेपछि चाहिँ म एकदम डराएर भागेँ कि के आयो भनेर रोएको कि यार अहिले सम्झना आउँछ होइन। एकदम मेमोरेबल हुँदो रहेछ कि यति कुराहरू चाहिँ कस्तो सम्झना आउँछ कि मलाई चाहिँ। अहिले चाहिँ अब उमेर पनि भयो होइन, त्यही हो अब हल्का टक्क लगाएर अब के गर्नु छ र होइन। विदेश गएर अब विदेशमा पसिना सुहाउनुभन्दा मलाई चाहिँ नेपालमै बसेर अब टक्क लगाएर केही गर्नु मन छ होइन। नेपालमै जब गरेर हो अहिले चाहिँ जबको कारणले अलिकति डिस्टर्ब चाहिँ हुन्छ होइन, केही गर्छु भन्दा पनि होइन। बिस्तारै जानुपर्छ है, यस्तो सिचुएसनमा चाहिँ एकदम झुकाउँछ कि यस्तो बसहरूले चाहिँ ठुल्ठुलोहरूले चाहिँ देखिँदैन होइन। बिस्तारै बरु पछि जानुपर्छ, केही हुँदैन। ओभरटेक गऱ्यो भने झुकिन सक्छ कि प्रायः होइन। त्यही हो अब म कहाँ पुगेको थिएँ, जब गर्नुपर्छ होइन, आफ्नो प्यासनलाई पनि फुलो गर्नुपर्छ। मेरो प्यासन भनेको चाहिँ मलाई चाहिँ एकदम ऊ लाग्छ कि ऊ गर्न मन लाग्छ, त्यो भन्दा भिडियोहरू एडिटिङ गर्न मन लाग्छ। मैले अब मेरो च्यानलमा थुप्रै पोइट्सहरू पनि हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो लाग्छ। भोलि चाहिँ अलिकति अस्वस्थ नै आउँछ मेरो होइन, खै किन हो पनि अब मगर भएर होला भन्छन् होइन। दलाई द भन्छु कि त्यस्तै होइन। तर बिस्तारै हुँदै जान्छ, सुरु चाहिँ गर्नुपर्छ है साथीहरू। म चाहिँ अब खैरेनी आइपुगेँ है, यो खैरेनीको बजार हो। यहाँ चाहिँ पैसा झिक्ने काम छ एकजना दाइको, म त्यो पैसा झिक्छु होइन। अनि टक्क लगाएर जाउला नि त के छ र, बजारै हो। ट्राफिक दाइ त्यहाँ उभिएर बस्नु भएको छ, कुद्ला भने फेरि कतिको बनाउनु होला यार। बाइक चाहिँ कहाँनिर साइड लगाउनु हो त।